Hello guys, welcome back again. It's me Sushant अनि सबैजनालाई गुड मर्निङ हैन। अनि म चाहिँ अघि भर्खरै उठेर अनि अलिअलि त्यो अगाडि घर सफा गरे अनि अलिअलि काम नै गरे। त्यो साइकल बनाउने टाइम थियो। मम्मीको साइकल पञ्चर भएको थियो रे। अनि साइकल पञ्चर टालेर अनि म चाहिँ अब एकछिन यहाँ काम गर्नु लाग्यो केटा हो। अनि मेरो चाहिँ 22 गते इन्ट्रान्स छ के अनि अलिअलि पढिरहेको थिएँ। अनि अब चाहिँ यसो काम गर्नु पर्यो केटा हो हैन। अनि आजको टास्क चाहिँ हाम्रो चाहिँ यो बारी चाहिँ यति चाहिँ खन्ने हो। अनि यति खनेर चाहिँ अनि ट्याक्क आज काम सकिन्छ। अनि होप आज यो चिजहरू काम सकेर अनि बेलुका सानो छोटो मिठो राइड पनि गइन्छ होला बाइकमा। अनि हेरौँ के हुन्छ आजको दिन कस्तो जान्छ। लेट्स कन्टिन्यू गाइजहरु हैन। हेलो गाइज हैन, गाइजहरु हैन, बाइक चाहिँ धोइसके अनि ढक्क अझ पानी तर्किँदैछ। यस्तो बब्ली देखेछ अनि नभए चाहिँ बाइक त यो चाहिँ मेरो चाहिँ के हो भने चाहिँ यो साइन छैन क्या। अब ट्याक्क एक दिन ट्याक्क साइन नै त्यो के भन्छ त्यसलाई सेरामिक कोटिङ है के भन्थ्यो त्यस्तै थियो। त्यो चाहिँ हान्नुपर्छ जस्तो एकचोटि ट्याक्क। अनि त्यसपछि बब्ली देखिन्छ टल्किएर। अनि ट्याङ्की नि हामीलाई डेन्ट हल्का देख्न सक्नुहुन्छ होला। अनि यसलाई नै हटाउनु छ। अरू त सब ठिक छ ल। अब चाहिँ मैले गरेर भेटौँला गाइजहरू होइन। म चाहिँ नुहाइधुवाइ गरेर भेटिसकेँ। अनि नुहाइधुवाइ गर्नुभन्दा अगाडि चाहिँ अनि अलिअलि मेरो सुत्ने रुम चाहिँ यतापट्टि हो क्या। अनि मेरो रुम चाहिँ ट्याक्कमा चाहिँ रुम ट्याक्क मिलाएँ अनि रुम सफा गरेँ। अनि ट्याक्क मेरो रुममा चाहिँ त्यस्तो केही पनि छैन क्या। एउटा बेड हो, त्यही अलिअलि पुरानो पासआउट भएको ड्रेसहरू अनि फ्रेम छ। अनि त्यति हो कि अरू केही छैन। अनि अब चाहिँ हामी चाहिँ मम्मी र म चाहिँ टाउन जानु लागेको साथमा। टाउन मम्मीको के बिउहरू लिनु छ अरे। अनि हामी चाहिँ अब बिउ लिएर आउँछौँ केटा ल गाइजहरू होइन। म चाहिँ अब टाउनतिर जानु लागेको। अब मम्मी र म बाइक चाहिँ स्टार्ट गर्नु लागेको। बाइक चाहिँ अब हेरौँ कस्तो आउँछ है साउन्ड। अघि गएर राखेको थिएँ। साइन्समा पानी बसेछ साथीहरू। साउन्ड चाहिँ यतिको आउँछ, त्यस्तो लाउड चाहिँ छैन। अनि यो चाहिँ बाइकको लुक्स भयो। अनि अब चाहिँ हामी चाहिँ सिधै टाउन गएर भेट्नुपर्छ। हेलो गाइज होइन, अब चाहिँ म खाजा खान लागेको यहाँनिर। अनि हजुरहरूसँग चाहिँ खाजा खाएर भेट्छ गाइजहरू। अब चाहिँ हामी जाँदैछौँ भनौँ न। मम्मी चाहिँ ढोलाउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ खाली छ रोड ल। अब गएर आएपछि भेटिन्छ कि अब के हुन्छ है। होइन नि पुरै दबा भए हामी चाहिँ अहिले चाहिँ सार्न टाउन आइपुगिसक्यो। मम्मी चाहिँ त्यो सामान किनिरहनु भएको त्यो भेटनेरीमा। अनि म चाहिँ यहाँनिर अब एकछिन फर्किने काम चाहिँ भइसकेको छ। हेलो गाइज, अब चाहिँ म चाहिँ जान लागेको होइन। अनि अब चाहिँ केटाहरू चाहिँ सबै हिँडिसक्यो, म मात्रै बाँकी। अनि अब चाहिँ गएर मिटअप हुन्छ अनि एकछिन। अनि त्यसपछि केटाहरूसँग कुरा भएर अनि त्यसपछि बर्थडेमा ल। हेलो गाइज, वेलकम टु आवर टोटेको ब्लग। बोल आज ऊ त्यहाँ हो बर्थडे बोय उयो छ मन यो भ्लगरको। अनि उहाँ ल्याएर मतलब मङसाडा ओ बर्थडे बोय। हेलो बर्थडे
हामी कहाँ जान लाग्यो भन्दा हामी कहाँ जान लाग्यो हामी कहाँ जान लाग्यो हामी कहाँ जान लाग्यो के खानालाई के कहाँ ठाउँ भन्न रेस्टुरेन्ट क्याफेतिर कतै यो जाम्ला बाटोमा जा भेटै चाहिँ जाम्ला लग्यो कस्तो हानेको कालो मान्छे पनि ब्ल्याक लिस्टमा साइलेन्सर हेर नि त्यहाँ ब्ल्याक लिस्ट जस्तो भाइ त ब्ल्याक लिस्टमा आफू छ अनि अरूले फसाइदियो भइहाल्यो होइन भएर हामी चाहिँ के चोक रे यो पुल चोक आइसक्यो होइन यहाँको बासिन्दालाई पुल चोक भन्नु नआएर हो अनि हामी दोस्तले चाहिँ यहाँ बाइक यस्तो मिठो चलाएर खान अनि केटा हो हामीसँग चाहिँ अब टिकट लिनु पैसा चाहिँ छैन अब चाहिँ अब यहाँनिर लन्डन ब्रिज छ अब हामी टिकट लिनु पैसा चाहिँ छैन अब हामीले चाहिँ जुगाड लाउनु पर्ने हुन्छ यहाँनिर कन्ट्याक्टमा भएर हुन्छ कि अब भागेर भएर हुन्छ हाम्रो केटाहरू अडियन्सलाई गलत इन्फर्मेसन दिएको होइन फेरि मैले सिरियस कुरा गरेको है अहिले चाहिँ फेरि अब चाहिँ हेरौँ के हुन्छ हाम्रो चिनेको मान्छे नि छ होइन छन चाहिँ होला अब नाम भन्दै एउटा विवेक ल विवेक खवालिया होला नि होइन बिहोला ढाँटे होइन फेरि केटा होइन म त फेरि यस्तो त्यस्तो झुट बोल्ने बानी छैन नि त फेरि मेरो तिमी जस्तो झुट बोल्ने बानी छैन नि त मेरो के झुट बोल्छु अन्त अनि तिमीले भर्खरै झुट बोल्यो नि त तिम्रो मैले झुट बोल्यो तिमी केटा ओहो तिमीले सत्य बोलेको दोस्त तिमीले सत्य भर्खरै ल जाऊ दोस्त यतै जानु पर्ने हो तिमी हाम्रो एउटा हल्लिँदै दिउँसै आउनु हाम्रो दोस्तले चाहिँ अब हामी इन्ट्री हान्यो भने आउनु दोस्त मान्यो भने दोस्त फ्रीको इन्ट्री हान्ने भनिहाल्यो अब तर गएर कुरा त गर्नु पऱ्यो नि त पहिला अब हामी केटाहरू चाहिँ ट्राई डोन्ट ट्राई भन्ने कुरा गर्नु ला भन्ने स्पेसल बाई इस्यु है के भन्छ हामी चाहिँ अब दोस्तसँग छ त इस्यु हामी चाहिँ यस्तो गलत इन्फ्लुएन्स चाहिँ गर्दैनौँ होइन हामीले जे हो त्यही भन्ने हो अनि हामी केटाहरू चाहिँ यहाँनिर अब जाने कुरा छ दोस्त भन्नु नि त तिमीले के भन्दा थियो घुम्न आएको टिकटै नरहेछ गाह्रो परिहाल्यो अब दोस्तले चाहिँ फेरि एउटा टिकटलाई 200 हालिदिन्छ भने 100 को टिकटलाई फेरि ल केटा अब लन्डन जाने सपना थियो अब लन्डन ब्रिज नै जान नपाइने भयो केटा हामी चाहिँ लन्डन ब्रिज जाने भनेको यस्तै भयो केटाहरूको फोटो चाहिँ बब्ली खिच्यो होइन केटाहरू चाहिँ इम्प्रेस भइसक्यो अङ्कलबाट केटाहरू चाहिँ आटा पड्काएर हिँड्ने बाइक चाहिँ चाहे बाजे नै होस् कि दाइ भन्छ कि बाजे पनि दाइ भन्छ किन भन्दै पेन्टु किन दोस्तै यहाँनिर को कलाकार आउँथ्यो भनेर हेर्दै हेलो गाइज होइन हामी चाहिँ नारायण घुमेर नि आइसक्यो अनि हाम्रो बाइक चाहिँ यहाँनिर कस्तो हुन्छ धेरै तातेर चाहिँ अनि हामी चाहिँ यहाँ राखेको छौँ अनि यहाँ मेरो बुस्ट चाहिँ निक्लिएको थियो नि यहाँ बुस्ट चाहिँ पुरै अड्केको साइलेन्सरमा अनि अब चाहिँ हामी चाहिँ घर जाएर अनि आजको भ्लग हजुरलाई कस्तो लाग्यो अनि आजले चाहिँ यहाँ समाप्त गर्न चाहन्छु लास्ट थाकिसक्यो केटाहरू होइन अब चाहिँ घर ध्यान सुतिन्छ अनि यहाँ चाहिँ एउटा चाहिँ आफ्नै तारामा नाचिरह कपिराइट अनुसार चाहिँ केटा होइन त्यो भएर हाम्रो दुईजना केटाहरू चाहिँ अगाडि गइदियो कि बत्तेर अनि त्योहरू ल म चाहिँ घुम आइसक्यो भाइसँग आएर अनि आजको दिन चाहिँ यस्तै भयो ठिकै भनौँ अनि होप यु गाइज लाइक द भिडियो अनि लाइक द भिडियो देन सेयर इट होइन सबैलाई सेयर गरिदिनु होला हजुरले मन पराइदिनु भयो भने ओके सी यु अन नेक्स्ट भिडियो